चैत्र मशान्तसम्म भनेर भनिएको थियो, तर निर्वाचन वैशाख मशान्तसम्म भएको हुनाले वैशाख मशान्तसम्म वर्तमान प्रधानमन्त्रीले काम गर्ने, त्यसपछि तुरुन्त नै राजीनामा दिने भन्ने सहमति भएको जानकारी मैले पाएको छु। 2 गते भनियो, 4 गते भनियो, फेरि आज 8 गते भइसक्यो। त्यसकारण चाहिँ यो किन भएको हो यसबारे म केही पनि भन्न सक्दिनँ, तर तुरुन्त नै उहाँले राजीनामा दिएर नयाँ सरकार निर्माणको लागि मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, र यो चाँडै नै 1-2 दिनभित्र नै हुन्छ जस्तो मलाई चाहिँ मेरो छ। अहिले 9 गते 10 गते कति भने नै राजीनामा दिने भन्ने कुरो सुनेको छ। यो पनि ढिलो गर्नु, यस्तो अनिश्चितता अनिश्चयको अवस्थामा मुलुकलाई राख्नुहुन्न। जे गर्ने हो तुरुन्त निर्णय गर्नुपर्छ, निर्णय चाहिँ नि विगतमा भएको समझदारी अनुरूप निर्णय हुनुपर्छ। जति अप्ठ्याराहरू छन् त्यो अप्ठ्याराहरूलाई कसरी सुधार गर्ने र समयमा चाहिँ नि सरकारी खर्च होस्, खास गरेर चाहिँ नि विकास निर्माण सम्बन्धी खर्चहरू, निर्माणका कामहरू समयमा सम्पन्न हुन्, ती कार्यक्रमहरू र राष्ट्रिय महत्त्वका विगतमा सुरु भएका, विगतमा कमिटमेन्ट भइसकेका, प्रतिबद्धता भइसकेका, विगतमा विनियोजनमा परेका, विगतमा अध्ययन भइसकेका योजनाहरूलाई चाहिँ नि चाँडो से चाँडो सम्पन्न गराउने तर्फ चाहिँ नि बजेट उन्मुख हुनुहुन्छ हुनुपर्छ, र नयाँ नीति कार्यक्रमहरू चाहिँ नि आचार संहिताले पनि दिँदैन, र नयाँ सरकार आउँदाखेरि त्यसलाई पनि केही स्पेस राख्नुपर्छ फुल फ्लेज सरकारलाई। यी सब कारणले गर्दाखेरि यो वर्तमान सरकारको जोड चाहिँ नि भएका कार्यक्रमको निरन्तरता र कार्यक्रमहरूलाई एक्सपेडाइट गर्ने, इम्प्लिमेन्टेसनतर्फ जोड दिने, त्यसतर्फ हुनुपर्छ।